दृश्य हो डडेलधुराको रङ्गुन नदीमा खोला तर्दै गरेको। डडेलधुराको रङ्गुन नदीमा स्थानीय यसरी नै खोला तर्न बाध्य छन्। जिल्लाको परशुराम नगरपालिकामा सर्वसाधारण यसरी ज्यान नै जोखिममा पारेर नदी तर्न बाध्य बनेका हुन्। नदीमा पानीको बहाव बढ्न साथ स्थानीय ट्युब चालेर नदी तर्ने गर्छन्। पुल निर्माण हुन नसकेपछि स्थानीयलाई नदी तराउन डोजरको समेत प्रयोग हुन थालेको छ। डडेलधुराको भित्री मधेस क्षेत्रमा पर्ने महाकाली, रङ्गुन, पुन्तुरा र साधनी खोलामा स्थानीय यसै गरी जोखिम मोलेर नदी तर्न बाध्य छन्। जोखिम मोलेर नदी तर्दा हालसम्म 8 जनाको ज्यान गइसकेको छ। नगरपालिकाको परिगाउँ, रजेउला, सिमल्टा, कटाल, शीर्ष, साधनी, करारी लगायतका स्थानका स्थानीयवासी ज्यान जोखिममा मोलेर नदी तर्ने गरेका छन्। डडेलधुरा जाने काममा 2 घन्टा जति यहाँ रोक्यौँ, अब हताहत भयो क्या, अहिले अलि अड्कियौँ सर भन्नाले, पहिला थिएन त्यति। अब हामी यहाँ पुग्ने बेला, बिचमा पुग्ने बेला त फेरि हत्तै बढ्यो, ज्यान बच्यो सर, बल्ल बल्ल ज्यान बच्यो। पुल नहुँदा सरकारी कामकाज तथा दैनिक कामकाजका लागि ज्यान जोखिममा राखेर नदी तर्नु परेको स्थानीयको गुनासो छ। हामीले ब्याङ्किङ कारोबार लगायत विभिन्न सामानहरू खरिद गर्न या जोगुडा बजार आउनुपर्छ, हाम्रो दैनिक हिँड्ने बाटो हो यो, र वर्षामा प्राय यस्तै भइरहेको छ। यो मात्रै खोला नभएर यता रङ्गुन पनि, रङ्गुन खोलाको पनि त्यस्तै हालत छ। उता सानानी खोला छ, उता कराली खोला छ, र हालसम्म कुनै निकायले त्यसो यहाँ ध्यान दिएको छ। यो खोलामा एकदम शीघ्रभन्दा शीघ्र पुल भएपछि राम्रो हुन्छ सर। अब होइन, अब स्थानीय सरकार भइसके पछि पनि त अब 1.5 साल भइसक्यो, अझ केही छैन, यहाँ देखभाल छैन, पुल बन्छ भने आउँछन् भने छैन। दैनिक बैङ्किङ कारोबार, व्यापार, अस्पताल, प्रशासनिक कामकाज तथा अध्ययनका लागि विद्यार्थीहरू यसरी नै नदी तरेर जोगबुढा पुग्छन्। तर पुल निर्माणमा सम्बन्धित निकायले चासो नदिएकाले समस्या समाधान हुन सकेको छैन। सिमानामा 12 र 6 सिमानामा रहेको कुन्तुरी खोलामा विगत लामो समयदेखि यो खोलाले मानजनजनको क्षतिसहित जुनसुकै योजना आए पनि माथिल्लो भेगमा सीमित रहेको र हाम्रो यस बाढी पीडित क्षेत्रलाई कुनै निकायले पनि ध्यान नदिएको हुनाले केन्द्र सरकार, प्रदेश सरकारको ध्यान यस हाम्रो यस नदीमा जाओस्। बर्सातको समयमा विद्यार्थीहरू ज्यान जोखिम मोलेर नदी तर्न बाध्य छन्। प्रायः खहरे खोलाहरूको बाहुल्यता रहेकाले पनि यस ठाउँका बासिन्दाहरू बढी मारमा पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।